श्री शंकर भगवान को राम्रो हिमालय हाँसेको कैलाशमा शिवले नाचेको कति राम्रो हिमालय हाँसेको कैलाशमा शिवले नाचेको पिण्डेश्वरमा भोले बाबा दर्शन गर्नु है पिण्डेश्वरमा भोले बाबा दर्शन गर्नु है दन्तकाली माताको शरण पर्नु है दन्तकाली माताको शरण पर्नु है कति राम्रो हिमालय हाँसेको कैलाशमा शिवले नाचेको कति राम्रो हिमालय हाँसेको कैलाशमा शिवले नाचेको श्री शंकर भगवान को।